कथाको शीर्षक छ आवाज। पोखरामा एउटा कार्यक्रममा उनलाई देखियो। रेडियोको कार्यक्रम थियो, अझ भनौँ न पत्रकारिता तालिम। हामी गण्डकी अञ्चलभरिका रेडियो कर्मीको भेट भएको थियो। मान्छेका जस्ता अनुहार थिए, हरेकका फरक फरक रुचि, फरक फरक खुबी, फरक फरक विचार। स्याङ्जाबाट हामी 3 जना थियौँ। हामी 3 जना फरक फरक मिडियामा काम गर्ने भए तापनि एकदमै आत्मीय थियौँ। आनन्द, वातावरण र मजनक। हामीले नुनको सोझो गर्नका लागि एक आपसमा कहिल्यै नराम्रो सोचेनौँ एकअर्कोलाई। एउटा साझा सपना थियो हामीमा, स्याङ्जामा पत्रिका चलाउने। पहिला पत्रकारिता क्षेत्रमा अनुभव बटुल्ने र आफ्नै मिडिया हाउस खोल्ने र सुरुवातमा पत्रिका सञ्चालन गर्ने हाम्रो योजना हामीमै सीमित थियो। पछिल्लो समय राजनीतिक दलको छायामा बसेर पत्रकारिता गर्नेलाई स्वतन्त्र पत्रकारिता गरेर झापड हान्नु थियो हामीले। हामी 3 फरक फरक राजनीतिक धारणा बोकेर हिँडेका थियौँ, तर समाचारमा राजनीतिको गन्ध छिराएर समाचार लेखेका थिएनौँ। कसैलाई तल कसैलाई माथि राखेर केही लेखिएन, लेख्ने सोच पनि थिएन हाम्रो। पार्टीगत हिसाबमा कुनै विवाद पनि थिएन हामीमा। चिया गफमा राजनीतिको बहस पनि गरिन्थ्यो, त्यो फुलको आँखाले। किनकि देशको विकास गर्ने भनेको राजनीतिले नै हो। बहसहरू गर्न जरुरी नै थियो। गलत गर्नेलाई गलत र राम्रो गर्नेलाई राम्रो भन्नै पर्छ भनिरहेका थियौँ र भन्ने पनि छौँ। उनी साँच्चीकै पत्रकार जस्तै थिइन्। मास कम्युनिकेसनबाट डिग्री गर्दै रहेछिन्। चित्त नबुझेको ठाउँमा फ्याट्ट बोलिहाल्ने, सोधिहाल्ने। डर भनेको के हो उनको अनुहारमा कतै थिएन। कास्कीकै लेक साइडतिरको टेलिभिजनमा कार्यरत रहेछिन् भन्ने कुरा उक्त कार्यक्रमबाटै थाहा भयो। परिचयको क्रममा बोली उस्तै, रूप उस्तै, आत्मविश्वास उस्तै। कार्यक्रममा उपस्थित पुरुष पत्रकारको ध्यान कार्यक्रमतिर भन्दा उनैतिर थियो भन्न हचकचाउन पर्दैन जस्तो लाग्छ। सुरुमा उनलाई देख्दा लाग्थ्यो राम्रै रहेछ, रूपले गर्दा नै मिडियामा चान्स पाएकी होली। तर मेरो सोचाइ गलत साबित भयो। पत्रकारिता नै पढेर पत्रकारिता गर्नु उसको लक्ष्य नै रहेछ। तर हामी भने बिल्कुलै फरक धारका थियौँ। म एमएससी, आनन्द एमबिएस र वातावरण एमएड। हामी स्याङ्जातिरकै क्याम्पसहरूमा पढाउने पनि काम गर्थ्यौँ। आफै पत्रकारिताका पुस्तक पढेर पत्रकारिता गरिरहेका थियौँ हामी। इच्छा शक्ति भएपछि जे पनि गर्न सकिन्छ भन्ने मान्यतालाई आत्मसात गरेर। आनन्दले चिमर्थ्यो, के हो खुब नजर गएको छ त उता भन्दै। वातावरणले पत्रकारिताको बारे केही नसिके पनि आज कसैको लभ पार्ला जस्तो छ यो कार्यक्रमले भन्थ्यो। हामीमा केटाकेटीपन थियो र यसैले बहुत आत्मीय थियौँ। अब झुट नबोली भन्नुपर्दा हेर केटा हो, भाउजू त्यसैलाई नै बनाउनु पर्छ है भनेर हाँस्थेँ म पनि। धेरै नसोच केटा, अलरेडी प्याक होला, उनीहरूले जिस्काउन थाले। नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्षले तालिम दिँदै थिए। तालिम त के भनौँ, अनुभव साटासाट जस्तो भनौँ न। यहाँ सिक्ने भनेकै एक अर्कोलाई हेरेर त हो नि। खासै नयाँ कुरा केही नभएको हुनाले हामी भित्रै आफ्नै कुरा गर्दै समय कटाइरहेका थियौँ। अचेल तालिमको न्युमा भत्ता पचाउने काम नै हुने हो। तालिम लिनेलाई पनि भत्ता र दिनेलाई पनि भत्ता। म मफसलमा बसेर पनि राष्ट्रिय छापा मिडियाहरूमा पनि लेख्थेँ। कहिले पुस्तक माथिको विचार लेख्थेँ, कहिले हाम्रो क्षेत्रका विषयमा कलम उचाल्थेँ र पठाउँथेँ। मासिक रूपमा 1-2वटा आर्टिकल छापिन्छन् भन्दा हुन्थ्यो। कार्यक्रममा खाजा खाने बेला भएछ, सबै बाहिर निस्के। हामी त्यहीँ गफ गर्दै बसेका थियौँ। जति नै महान तालिम किन नहोस्, गफ नहुने ठाउँ कतै हुँदैन। अझ प्रशिक्षकको कुरा नकाट्ने ठाउँ नै हुँदैन। त्यसैले त ठुला मान्छेहरू ठुलाको ठुलै हुन्छन्। उनीहरूको कुरा पछाडिपट्टि 2-4 जनाले बोलेकै हुन्छन्। एउटा अचम्मको दृश्य हामीतिर आयो, जसको हामीले कल्पना समेत गरेका थिएनौँ। अर्थात् त्यो पर्फेक्ट केटी पत्रकार हामीतिर आएर सोधी, जनक काफले तपाईँ हो? हो, कसरी थाहा पाउनुभयो म हो भनेर? अघि परिचय दिएको भुल्नुभयो? उसले हाँस्दै भने, ए हो त है, ख्याल नगरेको म त। पत्रकार भएर यस्ता सामान्य कुरा पनि ख्याल नगर्ने कस्तो पत्रकार तपाईँ? मस्किँदै उसले भने। यता केटाहरूले खित्का छोडेर हाँस्न थाले।
मलाई उसको नाम चाहिँ याद भएन, अर्थात् उसले नाम भनिसकेपछि नै उसलाई देखेको थिएँ। म पनि के कम नाम सोधेँ, हजुरको नाम? हैट, अघि सुन्नु भएन र? मलाई त लगभग सबैको नाम याद छ, अघि सुनेकै आधारमा। केटी बहुत कडा रहेछ भन्ने झन् महसुस भयो मलाई। एकछिन चुप लागि र भनी, म श्वेता रेग्मी, लेक साइडबाट। सरी, मैले ख्याल नगरेकोमा। इट्स ओके, अब ख्याल गर्नुहोस्, उसले भनी। हजुरले कथाहरूमाथि लेख्नु हुँदो रहेछ। मैले केही विचार पढेकी छु तपाईँका। नेपालीमा मास्टर गर्नुभएको हो? श्वेताले सोधी। कथाको पाठक हुँ। लेखकलाई प्रतिक्रिया स्वरूप लेखेर पठाइदिन्छु। होइन, मैले नेपाली भने पढे होइन, म विज्ञानको विद्यार्थी हुँ। मेरो बोली भुइँमा खस्न नपाउँदै तपाईँ पनि मजाक गर्नुहुन्छ। प्रतिक्रिया लेखकलाई दिने रे, पत्रिकामा छापेर? पैसा कमाउने बाटो राम्रै गर्नुभएको रहेछ। खासा पत्रकार, व्यवसायी पत्रकारिताको खाँचो छ हामी कहाँ। खुसी लाग्यो तपाईँलाई भेटेर भनेर मक्ख पारी श्वेताले मलाई। अघिसम्म केटाकेटी पारामा बोलिरहेका हाम्रा केटाहरू श्वेतालाई देखेपछि सबै चुपचाप सिमानामा खटिएका सैनिक जस्तै भएर बसेका थिए। अब के बोल्छे भनेर नास्ता खाने समय श्वेताको उपस्थितिले हामीलाई भुलाइदियो। नास्ता नखाने? खाने भयो हिँड्नुहोस् क्यारे, उसले थपी। हुन्छ, जाऊँ न। हामी सबै सभा हालबाट बाहिर हिँड्यौँ। भगवानले त आँट म पुर्याउँछु भन्छन् रे, हो रहेछ भन्ने प्रमाण आज नै भेटियो। श्वेतासँग बोल्ने रहर थियो, आफै खोज्दै आए। वातावरण र आनन्दसँग गफ दिन थाले मैले पनि। हो दाइ, हजुर वरिष्ठ नै हो, फ्यान बहुत छन् देशभर हजुरका, बढाइ चढाइ गर्न थाले केटाहरूले। एक आपसमा जिस्किँदा एकले अर्कोलाई दाई भनेर सम्बोधन हुन्थ्यो हामीमा। हामी तिनैजना +2 का केटाकेटीहरूलाई पढाउने मास्टर भए पनि आफैमा केटाकेटी जस्ता थियौँ र आफ्नै ड्युटीमा पनि कर्मनिष्ठ थियौँ। बाँकी आफ्नो स्वतन्त्र जिन्दगी त छँदैछ, मोज मस्ती रमाइलो। कार्यक्रम लगभग अन्तिम चरणमा पुग्यो। अन्तिममा आज दिनभरको कार्यक्रमलाई प्रतिवेदन तयार पार्ने जिम्मा श्वेतालाई थियो। सोही अनुरूप उसले प्रतिवेदन तयार पारेकी रहेछ। स्टेजमा गएर सुनाई। त्यसपछि सामूहिक फोटो सेसन भयो। हामी बाहिर निस्केर एकछिन गफ्यौँ। फेरि वातावरण र आनन्दले पनि श्वेतासँग औपचारिक रूपमा परिचय गरे। हामी चारजनाले फोटो सेसन पनि गरियो, सेल्फी पनि खिचियो र फेरि भेट्ने बाचा गरेर छुट्टियो। पुसको महिना थियो। पोखरामा पनि तराईमा जस्तै हुस्सु लागेको थियो त्यो दिन। श्वेता गएपछि हामीले एउटा क्याफेमा पसेर कफी पियौँ। बाइकमा आएको हुनाले झन् चिसो हुन्थ्यो सफरमा। प्राय वातावरण र आनन्द एउटामा बस्दै सिङ्गल हुने गर्थेँ म। आज पनि त्यही भयो। वातावरणले अलि बढी हाँक्थ्यो, म पनि हाँक्थेँ, तर पाल्पामा दुर्घटना परेदेखि अलि स्पिड कम गर्छु अचेल। 4 बजिसकेको रहेछ। हामी हिँड्यौँ। हुस्सु लागेको हुनाले अगाडिको 200-400 मिटर बाटो नि राम्रोसँग देखिएको थिएन। वातावरण र आनन्द कहाँ पुगे पत्तो थिएन। भालुपाड पुग्न त्यस्तै 3-4 किलोमिटर बाँकी थियो क्यारे। जाम परेको रहेछ अगाडि। दुर्घटना भएको छ र मभन्दा अगाडिको ट्याक्सीवाला दाइले भनेको। म पनि रोकिएँ र फोन हाने, दुवैले उठाएन। जाम कटिसकेछन् जस्तो लाग्यो। गाडी छिराउन नमिले पनि बाइक छिराउन मिल्ने बाटो थियो जाममा। गाडी बढे बिस्तारै। त्यस्तै 600-700 मिटर के आएको थिएँ। एउटा दृश्यले मलाई कमजोर बनायो। सडकको कुनामा वातावरणको बाइक पल्टिएको थियो र पल्टिएका थिए वातावरण र आनन्द। रक्ताम्य थियो बाटो। कमजोर भए पनि मन दह्रो बनाउनु पर्ने आवश्यकता थियो। वातावरण छटपटाइरहेको थियो। आनन्द अचेत थियो। मैले स्याङ्जाको डिएसपी ख्यामनारायण वाग्लेलाई जानकारी गराएँ। पत्रकारिताले नै नजिक बनाएको थियो उनीसँग। उनकै अनुमतिमा एउटा ट्याक्सीमा राखेर पोखरा फर्केँ म अस्पतालतिर। आँखाबाट आँसु बगेका थिए। ट्याक्सी ड्राइभरले भने अनुसार बुटोलबाट पाल्पा हुँदै पोखरा आउँदै गरेको ट्रकले बाइकलाई ठक्कर दिएको रहेछ। वातावरण पनि अचेत अवस्थामा आइसकेको थियो। मणिपाल अस्पतालमा पुग्दा दुवै नरहेको जानकारी डाक्टरले दियो। म एक्लो भएँ, रोएँ, कराएँ। कसैले सुनेनन् मेरो चत्कार। साँझ 7 बजेतिर डिएसपी सहित वातावरण र आनन्दका बाबुआमा आउनुभयो प्रहरीकै भ्यानमा। रोदनले अस्पताल भरिएको थियो। मैले श्वेतालाई पनि खबर गरेँ, ऊ पनि आइपुगी। रातभर पत्रकार, प्रहरी, पोखराका साथीभाइ र आफन्तहरूले अस्पताल भरियो। भोलिपल्ट सेती नदीमा अन्त्येष्टि गरियो। म एक्लै फर्केँ, म एक्लै भएँ। संसार भएर पनि जिन्दगीमा कमाएका भनेका 2 जना साथी थिए। उनलाई पनि ईश्वरको खाँचो भयो।
4-5 दिनपछि डिएसपीले फोन गर्नुभयो, बाइक चौकीमा छ, लिएर जानुस्। म अझै पनि राम्रोसँग फ्रेस भइसकेको थिइनँ। परिवारकै सदस्य गुमाएको भान भएको थियो मलाई। बेला बेलामा वातावरण र आनन्दको घरमा जान्थेँ। आफ्नै छोरा फर्के झैँ गर्नुहुन्थ्यो उहाँहरूले। मैले आफ्ना परिवारलाई जति माया गर्थेँ उत्तिकै माया गर्थेँ वातावरण र आनन्दको परिवारलाई पनि। जान नपाए फोन गर्थेँ बेला बेलामा। मैले काम गर्ने हातहरू र म हिँड्ने खुट्टाहरू गुमाएको भान भयो महिनौसम्म। श्वेताले हाम्रो मित्रता बुझिसकेकी थिए। वातावरण र आनन्दपछि मैले उसलाई नै सबै कुरा सेयर गर्न थालेँ। मैले वातावरण र आनन्दलाई पाउन थालेँ श्वेताभित्र। उसले पनि सल्लाह दिन्थे, सुझाव दिन्थे। केटी मान्छे श्वेता जत्तिकै बोल्ड कसैलाई देखेको थिइनँ मैले र देखेको पनि छैन। मैले हाम्रो प्लान सबै सुनाएँ श्वेतालाई। पत्रिका प्रकाशन गर्ने हाम्रो सपना अधुरो रहने त होइन भनेर, तर म अधुरो हुन दिन्न कुनै हालतमा पनि। वातावरण र आनन्दको एउटा सपना भए पनि मैले पुरा गर्नै पर्छ भन्ने अडानका साथ अगाडि बढेँ। उनीहरूको परिवारसँग पनि आशीर्वाद मागेँ। उहाँहरूको छोराको सपना पुरा होस्, हामीले गर्ने हरेक सहयोग गर्छौँ भनेर हौसला दिनुभयो। कलेजमा बिदा मिल्ने बित्तिकै हामी घुम्न जान थाल्यौँ। कहिले फेवाताल, कहिले स्याङ्जाको सिरुवारी, कहिले कहाँ। हामी एक अर्काको प्रेममा लिप्त भयौँ र अन्त्यमा एक अर्को बिना बाँच्न नसक्ने भएपछि विवाह गर्ने निर्णय गरियो। दुवै पक्षको आपसी सम्झौता र समझदारीमा प्रेमलाई मागी बिहेमा परिणत गरेर अग्नि अगाडि राखेर एक अर्कोलाई परिपूरक भएर बाँच्न सुरु गरियो। हरेक कुरामा पर्फेक्ट श्रीमती, हौसला दिने घर परिवार भएपछि मलाई कुनै पनि निर्णय गर्न डराउनु परेन। वातावरण र आनन्दको मृत्यु भएको 1 वर्ष पुगेकै दिन सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर हामीले आवाज साप्ताहिक पत्रिका सञ्चालन गर्यौँ। आवाज अर्थात् आनन्द, वा वातावरण र जनक। धन्यवाद। तपाईँलाई कथा कस्तो लाग्यो? मन पर्यो भने सेयर गरिदिनु होला र आवश्यक कमेन्टहरू तलको कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद।